डेप्रिसिएसन एक्सपेन्स अकाउन्ट डेबिट टु एक्युमुलेटेड डेप्रिसिएसन, यो चाहिँ एडजस्टिङ एन्ट्री हो। तर यो क्वेसनमा हामीलाई कस्ट दिएको छ, सेल्वेज भ्याल्यू दिएको छ, नम्बर अफ इयर दिएको छ, डेप्रिसिएसन जुन अमाउन्ट छ त्यो हामीले आफैले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि एउटा फर्मुला छ, यो चाहिँ स्ट्रेट लाइन मेथड पनि भन्छ यसलाई, एसएलएम स्ट्रेट लाइन मेथड अफ कम्प्युटिङ डेप्रिसिएसन। यो साइडमा हेरौँ है, फर्मुला टु कम्प्युट डेप्रिसिएसन। सो के छ, डेप्रिसिएसन इज इक्वल टु पर्चेज कस्ट माइनस salvage value divided by number of years of useful life। हामीलाई क्वेसनमा के दिएको छ, पर्चेज कस्ट दिएको छ, लास्ट इयर पर्चेज गर्यो फर 25,000, सेल्वेज भ्याल्यू दिएको छ, एस्टिमेटेड सेल्वेज भ्याल्यू विल बी 4,000 है, अनि नम्बर अफ इयर्स 7 इयर्स। सो सबै कुराहरु छ हामीसँग। यहाँ फर्मुलामा राख्ने हो भने अमाउन्टहरु 25,000 minus 4,000 divided by 7,000, 7 years। Sorry, हाम्रो डेप्रिसिएसन would be 3,000 per annum। एक वर्षमा हामीले चार्ज गर्ने डेप्रिसिएसन भनेको 3,000 हो, जुन 7 वर्षसम्म हामी डेप्रिसिएसन चार्ज गर्छौं। अब हामीले एडजस्टिङ एन्ट्री पास गर्ने डेट कुन हो, 31 डिसेम्बर, किनभने क्वेसनले भनेको छ उले आफ्नो बुक्स अफ अकाउन्ट क्लोज गर्ने डेट भनेको 31 डिसेम्बर 2018 हो। 31 डिसेम्बर 2018 मा हामी एउटा जर्नल एन्ट्री पास गर्छौं, डेप्रिसिएसन एक्सपेन्स अकाउन्ट डेबिट टु एक्युमुलेटेड डेप्रिसिएसन, बीइङ डेप्रिसिएसन चार्ज अन फर्निचर फर फाइनान्शियल इयर 2018, जनवरी देखि डिसेम्बर सम्म एक वर्षको डेप्रिसिएसन 3,000। क्लियर? यस सर। सुप्रियाले गरेको रहेछ, यहाँ पठाएको छ सुप्रिया, चेक गर है एन्ट्रीहरु। हामीले एडजस्टिङ एन्ट्री मात्रै पास गर्नुपर्ने हुन्छ एक्जाममा। सो फर्निचर खरिदको एन्ट्री नदेखाउँदा नि हुन्छ है, जस्ट हामीले एडजस्टिङ एन्ट्री मात्रै पास। एडजस्टिङ एन्ट्री देखा भने मात्रै देखाउने हो नि सर है। क्वेसनमा भनेको लास्टमा के भनेको छ भन्दा प्रिपेयर नेसेसरी एडजस्टिङ एन्ट्रीज, अनि अर्को क्वेसन चाहिँ हामी डिल गर्छौं है। सो फर्स्ट एन्ट्री क्लियर होला आई होप है। हामी सेकेन्डमा जान्छौं। सेकेन्डमा के छ, द सप्लाइज अकाउन्ट had a balance of rupees 1200 on January 1st 2018, यो भनेको ओपनिङ ब्यालेन्स अफ सप्लाइज हो। During 2018, Moonlight added rupees 12,900 to the account of purchase of supplies during the year. During the year, उले 12,900 किन्यो र account of supplies at the end of the year is 900. So closing balance of supplies will be 900. अब हामीसँग एउटा फर्मुला छ, ओपनिङ ब्यालेन्स प्लस पर्चेज माइनस क्लोजिङ स्टक, त्यो भनेको कन्ज्युम हो। Supplies consumed during the year is equal to opening balance of supplies plus purchases minus closing balance of supplies। त्यो फर्मुला हामीले युज गर्ने हो भने यहाँ के छ, ओपनिङ ब्यालेन्स हामीसँग के छ 1200 प्लस पर्चेज गरेको 12,900 माइनस 900 व्हिच इज क्लोजिङ ब्यालेन्स। सो यो फर्मुला हामीले युज गर्यो भने कन्ज्युम्ड सप्लाइज हामीले जुन कन्ज्युम गर्यौं ड्युरिङ द इयर वुड बी 13,200। सो हाम्रो जर्नल एन्ट्री के पास हुन्छ, सप्लाइज एक्सपेन्स अकाउन्ट डेबिट टु सप्लाइज एसेट। अब जुन यो सप्लाइज एक्सपेन्स छ त्यो इन्कम स्टेटमेन्टमा जान्छ, जुन सप्लाइज एसेट्स भनेर छ त्यो करेन्ट एसेटमा ब्यालेन्स सिटमा देखाइन्छ। अनि याद गर्नु यो जर्नल एन्ट्री हामी 31 डिसेम्बर 2018 व्हिच इज क्लोजिङ अफ द इयर, लास्टमा इयर एन्डमा हामीले पास गरिरहेछौं है। आई होप क्लियर भयो होला, तिमीले गरेको नि ठीक छ। अनि थर्ड नम्बरमा अन जुलाई 2018 Moonlight created a liability account। लाइबिलिटी अकाउन्ट कुन अकाउन्ट, कस्टमर डिपोजिटेड रुपीज 8,800। एउटा कस्टमरले आएर मलाई एडभान्समा पैसा दियो
है 8800 भने त्यो मेरो इन्कम होइन कस्टमरले मलाई एडभान्स मैले काम गरिसकेको छैन सो उले लायबिलिटी अकाउन्ट भनेछ लायबिलिटी अकाउन्टको नाम के हुन्छ कसैले भन्न सक्छ व्हाट इज द नेम अफ लायबिलिटी अकाउन्ट हियर unearned revenue unearned revenue exactly unearned revenue कुनै कस्टमरले हामीलाई एडभान्समा पैसा दिइराछ भने त्यो रेभेन्यू चाहिँ होइन हाम्रो बट unearned revenue which is our liability है अगाडि पढौं this sum represents an amount that customer paid in advance and that will be earned evenly by Moonlight over the period of 8 months so जुन 8800 दिएको छ पैसा त्यो उले 8 महिनाको लागि पाएको है तो 1 महिनाको कति हो त 8 महिनाको 8800 हो भने 1 महिनाको 1100 होला है 1100 यो जस्ट डिवाइडेड बाइ 8 गरौँ एन्ड अब हामीले जर्नल एन्ट्री पास गर्नु पर्ने त 31st मा हो सो डिसेम्बर सम्म कति महिना हुन्छ त्यो पनि हेरौँ हामी पैसा दिएको जुलाईमा हो जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेको 6 महिना 6 महिना पछि हामी एडजस्टिङ एन्ट्री गरिरहेछौं मैले यो ग्रीनमा देखाएको जुन हो त्यो चाहिँ एक्चुअल जुन बेला उले डिपोजिट दियो त्यो बेलाको एन्ट्री हो है त्यो बेला हामीले क्याशलाई रिसिभ गर्यौं क्याश अकाउन्ट डेबिट टु अनअर्न्ड रेभेन्यू व्हिच इज लायबिलिटी है यो चाहिँ जुन बेला हामीले क्याश रिसिभ गर्यौं त्यो बेलाको एन्ट्री हो यो हामीले एक्जाममा गरिराख्नु पर्दैन मैले जस्ट अन्डरस्ट्यान्डिङको लागि यहाँ देखाएको हामीले एक्जाममा कुन एन्ट्री गर्ने हो यो 31st डिसेम्बर 2018 मा अनअर्न्ड रेभेन्यू अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू कति महिनाको 6 महिना किनभने जुलाई देखि डिसेम्बर सम्म 6 महिना हुन्छ है यसको नरेसन के छ बीइङ इन्कम रिकग्नाइज्ड फर 6 month जुलाई टु डिसेम्बर 2018 है आई होप क्लियर भयो होला यो एन्ट्री त्यस्तै हामी अगाडि बढ्छौं Moonlight rented some warehouse space on September 1st 2018 at the rate of 4,000 per month on that date Moonlight recorded prepaid rent for 6 months rent paid in advance है Moonlight भन्नेले 6 महिनाको रेन्ट पे गरेको छ हो यो पे गरेको हो कि रिसिभ गरेको हो अस्ति मलाई लाग्छ मैले यसलाई रेभेन्यू देखाउनलाई भनेको थिए हो एक्चुअल क्वेशन है Moonlight rented some warehouse space on September 1 2018 at the rate of 4,000 per month on that date Moonlight recorded prepaid rent for 6 months rent paid in advance so this is actually rent paid not income अस्ति I think छिटो मा यो इन्कम जस्तो लागेको थियो but Moonlight rented some space भनेको उले चाहिँ एक्सपेन्स नै हो एक्सपेन्स नै अकर गरेको हो नट इन्कम अस्ति चाँडोमा हेर्दा चाहिँ इन्कम जस्तो लागेर इन्कम अनअर्न्ड इन्कममा राखेको थियो है यसलाई चाहिँ प्रिपेड नै भनेछ क्वेशनले अन दैट डेट Moonlight रेकर्डेड इन प्रिपेड रेन्ट भनेछ नि प्रिपेड रेन्ट भनेको Moonlight को लागि प्रिपेड रेन्ट नै हो जुन चाहिँ नि एक्सपेन्स हो है सो यसको दुईटा एन्ट्री यहाँ मैले देखाएको छ एउटा ग्रीन कलरमा जुन चाहिँ एडभान्स दिएको बेला एडभान्स पेमेन्ट गरेको बेला को एन्ट्री भयो प्रिपेड रेन्ट अकाउन्ट डेबिट टु क्याश 6 महिनाको लागि उले क्याश पेमेन्ट गर्यो रेन्ट बापत सो प्रिपेड रेन्ट अकाउन्ट डेबिट टु क्याश अकाउन्ट 24,000 र इयर एन्ड भनेको डिसेम्बर 31st मा रेन्ट बुक गर्ने एडजस्टिङ एन्ट्री हुन्छ रेन्ट एक्सपेन्स अकाउन्ट डेबिट टु प्रिपेड रेन्ट अब कति महिनाको सो हामी यहाँ हेर्छौं सेप्टेम्बर 1st 2018 मा पे गरेको रहेछ सेप्टेम्बर अक्टोबर नोभेम्बर एन्ड डिसेम्बर भनेको 4 महिनाको लागि उले रेन्ट एक्सपेन्स अकर गरिसक्यो 2 महिनाको अझ नि प्रिपेडमा रहन्छ सो
टोटल उसले 6 महिनाको लागि पे गर्यो 24,000, जसमध्ये 4 महिना चाहिँ एक्सपायर भइसक्यो। अब एडजस्टिङ एन्ट्रीमा चाहिँ क्वेसनमा कसरी सोध्छ भन्दा रेन्ट एक्सपायर्ड फर 4 मन्थ भन्छ, अनि 4 मन्थको पर मन्थ 4,000 को हिसाबले 16,000 चाहिँ खर्चमा देखाउनु पर्ने हुन्छ। यो सुप्रियाले गरेको अस्ति डिस्कस गरे अनुसारले ठिक छ है, तर यो चाहिँ इन्कम होइन एक्सपेन्स नै हो। उसले प्रिपेड रेन्ट एकाउन्ट भनेछ नि त क्वेसनमा, सो प्रिपेड रेन्ट भनेको उसले पे नै गरेको हो है। सो लास्ट एन्ट्रीमा आउँ हामी। Last entry, Moonlight took out 90 days 6% 30,000 note on November 1st 2018 with interest and principal to be paid at maturity. सबै उले प्रिन्सिपल र इन्ट्रेस्ट म्याच्युरिटीमा मात्रै पे गर्छ। उले पर मन्थ भनेको छैन है, यहाँ पर मन्थ नै भनेको हुन सक्छ, तर उले के भनेछ म्याच्युरिटी। म्याच्युरिटी भनेको 90 डेज, 90 डेजमा म्याच्युर हुन्छ, त्यो बेला उले इन्ट्रेस्ट र प्रिन्सिपल दुईटै रिपे गर्छ है। उले नोभेम्बर 1st मा नोट्स पेएबल लिएको छ भने नोभेम्बर र डिसेम्बर भनेको 2 मन्थ हुन्छ, 2 मन्थ है। 30,000 6% ले 2 महिनाको ब्याज कति हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्छ। नोभेम्बर एन्ड डिसेम्बर 2 महिना। हाम्रो एक्सपायर कहिले भइराछ 3 महिनामा। 3 महिना भनेको जनवरी एन्डमा एक्सपायर हुन्छ, तर हामीले एन्ट्री एडजस्टमेन्ट एन्ट्री चाहिँ डिसेम्बर एन्डमा गरिरा भएकोले डिसेम्बर एन्डमा चाहिँ इन्ट्रेस्ट 2 महिनाको बुक गर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट टु इन्ट्रेस्ट पेएबल 30,000 इन्टु 6% इन्टु 2 मन्थ। इन्टु 2 मन्थ भनेको डिवाइडेड बाई 12 इन्टु 2। त्यसो गरेर अमाउन्ट आउँछ 300। 300 would be our interest expense. अब यो एन्ट्रीहरुमा कसैलाई क्वेशन छ भने सोध्ने हैन। Anyone? No, sir. हजुर छैन क्वेशन। No, sir. त्यसै हामी अगाडि बढौं। हुन्छ। क्वेशन को नेक्स्ट पार्ट हेरौं है। बी नम्बरमा इफ अकाउन्टेन्ट forgets to make adjusting entries, net income of the company is overstated or understated by how much? यसको आन्सर कसले दिन्छ ल? Anyone? कसैले बनाछ यो सल्भ गरेछ? छैन सर। वरिष्ठ हुन्छ सर। सुप्रियाले पनि बनाएको छैन? वरिष्ठ हुन्छ सर। बी वाला बी पार्ट। यसको लागि म सिम्पल टेक्निक यहाँ बताइदिन्छु है। सिम्पल टेक्निक हाम्रो इन्कम एड गर्ने र एक्सपेन्स जति एड गर्ने। यहाँ हेर्ने इन्कम जति एड गर्ने र एक्सपेन्स जति एड गर्ने के को जस्ट फर एडजस्टिङ एन्ट्रीज। हामीले जति नि 5 वटा एडजस्टिङ एन्ट्रीज गर्यौं
त्यो एडजस्टिङ एन्ट्रिजमा इन्कम कति बुक गरेम र खर्च कति बुक गरेम त्यो हेर्ने है। मलाई लाग्छ इन्कम चाहिँ मैले एउटा मात्र बुक गरे थर्ड नम्बरमा 6600 ले अनअर्न्ड रेभेन्यू अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू। सर्भिस रेभेन्यू भनेको इन्कम हो 6600 ले है। र एक्सपेन्स मैले कति बुक गरेछु एक्सपेन्स कति बुक गरेछ फर्स्टमा 3000 इज डेप्रिसिएसन देन 13200 इज अफिस सप्लाइज यो खर्च हो नि त अफिस सप्लाइज एक्सपेन्स एकाउन्ट। अनि फोर्थ नम्बरमा रेन्ट एक्सपेन्स रेन्ट 4 महिनाको रेन्ट पनि बुक गरेछ 16000 ले र इन्ट्रेस्ट एक्सपेन्स 300। चारवटा एन्ट्रीमा मैले 3000 13200 16000 र 3000 गरेर यसको टोटल कति आउँछ 32500 32500 मैले टोटल एक्सपेन्स बुक गरेछु। इन केस मैले यो एडजस्टिङ एन्ट्री बिर्सेको भए इफ एन अकाउन्टेन्ट फोगेट्स टु मेक एडजस्टिङ एन्ट्रिज भनेको छ भने मैले बिर्सेको भए चाहिँ 32500 ले एक्सपेन्सहरु कम देखाउनु पर्थ्यो। त्यस्तै 6600 ले इन्कम कम देखाउनु पर्थ्यो जुन भनेको नेट अमाउन्ट भनेको 25900 ले एक्सपेन्स कम देखाउनु पर्थ्यो। एक्सपेन्स कम देखाउनु भनेको इन्कम चाहिँ ओभर स्टेट हुन्छ कि अन्डर स्टेट हुन्छ इन्कम विल बी ओभर स्टेटेड बाइ 25900 है त ओभर स्टेट हुन्छ किनभने एक्सपेन्स कम देखायो भने इन्कम बढी देखियो हैन। इन्कम बढी देखिनु भनेको ओभर स्टेट हो ओभर स्टेट। यहाँ क्वेशनले के भन्छ इफ अकाउन्टेन्ट फोगेट्स मेक एडजस्टिङ एन्ट्रिज नेट इन्कम अफ द कम्पनी इज ओभरस्टेटेड और अन्डरस्टेटेड पहिला त त्यो सोधेछ। अनि बाइ हाउ मच अब आन्सर इज सिन्स एक्सपेन्सेस विल बी shown less if the existing entries will not be made that's why net income of the company would be overstated by how much यो कम्प्युटेसन देखाउने इन्कम यति छुट्थ्यो एक्सपेन्स यति छुट्थ्यो नेट हाम्रो 25900 ले हाम्रो इन्कम ओभरस्टेट भइरहन्छ। इन केस हामीले एडजस्टिङ एन्ट्री